अब बजारको प्रतिशतको सम्भावना छ, अलि बढ्छ र आगामी दिनमा यसलाई अब कति कम गर्ने भन्ने कुरामा हामी सबै सचेत छौँ। मतदाता शिक्षाको लागि हामीले कसैले रोकेका छैनौँ। मतदाता शिक्षा गर्नलाई सबै एनजिओ आइएनजिओ प्रविष्ट संस्थाहरूले आफ्ना ठाउँबाट गरिराखेकै छन्। तर विशेष किसिमको निर्वाचनको लागि विशेष किसिमको शिक्षा दिनुपर्ने हुन्छ र त्यस कारण पर्यवेक्षक र एनजिओ संस्थाहरूले पनि शिक्षा दिन जाँदाखेरि कुन दिशामा दिने, कसरी दिने, कुन कमिटीले दिने जस्ता कुराहरूलाई कोर्डिनेसन गरेर निर्वाचन आयोगसँग जाँदाखेरि राम्रो हुन्छ। काठमाडौँको टर्नआउट लो हुन्छ, अरू क्षेत्रको भने हुम्लाको टर्नआउट हाई हुन्छ, काठमाडौँको लो हुन्छ, यो अलग कुरा हो। तर के भने आम मतदाताहरूको कुरा गर्ने हो भने यो मतदातामा यो प्रतिशत डेफिनेट अलिकति इन्भ्यालिडको रेट छ। त्यो इन्भ्यालिड रेट हुने कारणमा लिट्रेसी मात्रै होइन, त्यसको अन्य कामहरू हुन्छ, यहाँ समस्या छ। त्यसको लागि हामीले अब मतगणनाको लागि यहाँ डेस्क पनि काउन्टिङ डेस्क पनि थप्दैछौँ। अब 10-11 डेस्क हाम्रो हुन्छ पोखरामा पनि, त्यस्तै हामीले भरतपुरमा पनि, ललितपुरमा त जसरी त्यो 10-10 डेस्क त्यहाँ काउन्टिङ डेस्क छ। यसरी त्यो डेस्क बढाएर हामीले मतगणना गर्ने काम पनि सुरु गर्न गइराखेका छौँ। छिटै हुन्छ र त्यो बाध्यता हो। अब त्यो अधिकार पनि कस्तो छ भने मतगणना गर्ने अधिकार पनि निर्वाचन आयोगको आफ्नो, हालाकि हामीले अधिकार छ आदेश जारी गर्ने, तर आदेश जारी गर्दाखेरि त्यो फेरि अन्य ठाउँ हुन जान्छ भने मतपेटिका निर्वाचन अधिकृतले प्राप्त गरिसकेपछि निर्वाचन अधिकृतले मतगणनाको मिति समय स्थान तोक्नेछ। त्यो कुरा त्यहाँ उल्लेख गरिन्छ। त मत निर्वाचन अधिकृतलाई सहज सरल र विश्वसनीय ढङ्गबाट मतगणना गर्ने अधिकार उहाँको छ। उहाँले गर्ने काममा निर्वाचन आयोगले हस्तक्षेप गर्न मिल्दैन कानुन अनुसार। हामीले साधन स्रोत जनशक्ति उपलब्ध गराउने हो, त्यसको लागि हामीले निर्वाचन अधिकृतजीहरूलाई, श्रीमानहरूलाई, माननीयजीहरूलाई अनुरोध गरेका छौँ कि तपाईँहरूले बढीभन्दा बढी काउन्टिङ डेस्क राखिदिनुहोस्। हामीले जनशक्ति उपलब्ध गराउँछौँ, साधन स्रोत वित्तीय सहयोग जति जे हुन्छ हामी गर्छौँ। तपाईँहरूले यो कुरालाई अहिलेको आवश्यकता जुन छ, माग छ, त्यसलाई छिटो पुरा गरिदिनुहोस् भनेर उहाँहरूले अगाडि बढिराख्नु भएको छ। हाम्रो पनि ध्यान त्यो समस्याहरूप्रति गएको छ र तर बाध्यता छ। केही कुराहरू म यहाँलाई निवेदन गर्न चाहन्छु। पहिलो कुरा मतपत्रसँग सम्बन्धित विषय हो। मतपत्रलाई डिजाइन गर्नको लागि योभन्दा पहिले पनि 49-54 सालको निर्वाचनमा यति ठुलो मतपत्रको आकार थिएन। अहिले मतपत्रको आकार ठुलो हुनमा यसको राजनीतिक कारण छ, यो कुरा मैले भनिराख्नु पर्दैन। र दोस्रो कुरा, अब यो 31 वैशाखमा निर्वाचन छ र चैतमै फागुनकै लास्ट विकमा हामीले डिजाइन गरेर मतपत्र छाप्न लाग्यौँ किन त क्वेसन आउँछ। त्यो छाप्नुपर्ने बाध्यता हो, अनुमानको आधारमा मतपत्र छाप्नुपर्छ।